सम्पूर्ण अतिथिगण गुरुवर्ग तथा यस कार्यक्रममा पाल हुने सम्पूर्ण महानुभावप्रति महेश श्री रत्नराज्य लक्ष्मी माभिका सम्पूर्ण विद्यार्थीहरूको तर्फबाट र म सौगात आचार्यको व्यक्तिगत तर्फबाट हार्दिक नमन पठाउन चाहन्छु। स्वीकार्नुहोस् मेरो नमन। आज यस जिल्लाकै उत्कृष्ट विद्यालय श्री रत्नराज्य लक्ष्मी माभिले 50 वर्ष पार गरेको छ। यस विद्यालयलाई यस अवस्थासम्म पुर्याउनु हुने सम्पूर्ण बुद्धिजीवी एवं समाजसेवीहरूलाई म हार्दिक धन्यवाद पठाउन चाहन्छु। यस स्वर्ण महोत्सवको प्रमुख उद्देश्य विद्यालयमा प्राविधिक शिक्षा प्रदान गर्नु हो। यसरी यस विद्यालयले प्राविधिक शिक्षाको लक्ष्य प्राप्तिका निम्ति काम गरिरहँदा म निकै हर्षित छु। आज देश बेरोजगारीले शिथिल बनेको छ। आज हाम्रा शैक्षिक संस्थाहरू शैक्षिक बेरोजगार उत्पादन गर्ने उद्योग बनेका छन्। यस्तो अवस्थामा यस विद्यालयले जस्तै हरेक विद्यालयले प्राविधिक शिक्षा प्रदान गर्ने हो भने देशका युवाहरू विदेशिनु पर्दैन, उनीहरू स्वरोजगार बन्न सक्छन्, विभिन्न क्षेत्रमा लाग्न सक्छन्, जसले गर्दा यस देशलाई विकास निर्माणको बाटोमा लम्क्याउन सकिन्छ। त्यसैले यस विद्यालयको यो कदम निकै नै सराहनीय छ। यसको लक्ष्य प्राप्तिका निम्ति दिन रात खट्नुहुने सम्पूर्ण महानुभावहरूलाई म पुनः धन्यवाद पठाउन चाहन्छु र यस स्वर्ण महोत्सवको आयोजना गर्नुभएकोमा र मलाई आफ्ना तर्कहरू प्रस्तुत गर्ने मौका दिनुभएकोमा आयोजकप्रतिमा हार्दिक धन्यवाद व्यक्त गर्दै यस कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। Thank you.
Thank you.
मणिलाल श्रेष्ठजी वहाँ मंच में आमंत्रण कर सम्मान पत्र ग्रहण का लगी मणिलाल।